लामै छ हुलाकी बाटो सीता बनी बास लामै छ हुलाकी बाटो सीता बनी बास कर्णाली पारीको सर्ग बादल मन उदास कर्णाली पारीको सर्ग बादल मन उदास रक्षा गरे भगुमान सीता बनी बास रक्षा गरे भगुमान सीता बनी बास मधुखारीको सर्ग बादल मन उदास नमस्कार, म हुँ मिलन विष्ट र हामी छौँ यतिखेर कैलालीको भल्का बजारबाट उत्तरतर्फ छौँ। हामीसँग हुनुहुन्छ मल्टी डाइनामिक मल्टी ट्यालेन्टेड धर्मराज नेउपाने। पेशाले शिक्षक तर गीत गाउनुहुन्छ, गीत लेख्नुहुन्छ, गीतमा मिठो सङ्गीत भर्नुहुन्छ, सबै गर्नुहुन्छ। उहाँ चाहिँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ, अल इन वान भन्दा पनि फरक नपर्ने। उहाँकै घरमा छौँ, उहाँसँग हामी आज मिठो कुराकानी गर्छौँ र धेरैभन्दा धेरै गीत उहाँले गाउनुहुनेछ र मिठो बाँसुरीको धुन तपाईँहरूलाई हामी सुनाउनेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, सुदूर अनलाइन क्रिएसन, बीएस डिजिटल, मेरो टिभी अनलाइन र सहारा अनलाइन टिभी। यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। लकडाउन छ, लकडाउन पनि लम्बिएको छ, 3 महिना क्रस भइसक्यो होइन? घरमा चाहिँ यो लकडाउनको बेलामा के गर्दै हुनुहुन्छ क्यारे? अहिले त्यो लकडाउनको समयमा म चाहिँ बाहिर बजारमा त्यति घुमेको छैन। घरभित्रै सङ्गीत साधनामा नै बिजी छु। विद्यालय बन्दहरू छन्, विद्यालय चाहिँ जानु सकिएको अवस्था छैन। त्यही नै भन्नुपर्छ। जस्तो यहाँले चाहिँ क्या जमाना आयो गीतबाट चाहिँ नेसनल बक्स अफिस अवार्ड प्राप्त गरिसक्नु भएको छ, त्यसको ट्रफी लिन भ्याउनु भएको छैन क्यारे लकडाउनले गर्दाखेरि? हजुर, यति बेला त सायद म रुसको र हङकङको आकाशमा हुन्थेँ होला। अब यो लकडाउनकै कारणले गर्दा नै म यहाँ घरभित्र कोठाभित्र बन्दी हुन बाध्य छु। त्यो हङकङ रसिया प्लान थियो अवार्ड, त्यसमा चाहिँ जित्न चाहिँ पहिल्यै देउडामा म चाहिँ सफल भएको छु। यो अर्थमा मलाई चाहिँ अलि अझै चाहिँ केही गरौँ कि भन्ने चाहिँ प्रेरणा चाहिँ जागेको छ। अनि त्यसैले मैले चाहिँ अझै सङ्गीत साधनामा अलि चाहिँ समय दिने गरेको छु, किनभने अहिले चाहिँ अब विद्यालय छैन, म सङ्गीत साधनामा चाहिँ व्यस्त छु। तपाईँको हातमा हामीले बाँसुरी देखिसक्यौँ होइन? दर्शकहरूले देखिसक्नु भएको छ क्यामेराको फ्रेममा। गीत गाउनुहुन्छ, गीत लेख्नुहुन्छ, सङ्गीत पनि मिठो भर्नुहुन्छ। यहाँले चाहिँ थुप्रै गीतहरू यहाँका चाहिँ नेपाली जनजीवनमा झुन्डिसकेको छ। धेरैले मन पराएको गीतहरू पनि उहाँको आवाजमा रहेका छन्। हामी आजको यो एपिसोडको बिगिनिङ गर्छौँ एउटा मिठो धुनबाट। धन्यवाद।
यति मिठो धुन बजाउनु भयो, मनै लोभ्याउने धुन बजाउनु भयो यहाँले चाहिँ, आफैले सिक्नुभयो र अहिले हामीले तमाम दर्शकहरूलाई चाहिँ सुनायौँ, देखायौँ। दर्शक महानुभावहरू तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट र कुन गाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेर्नु भएको छ। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र मन पर्यो भने सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भने अवश्य गर्नुहोला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई थप ऊर्जा प्रदान गर्छ। दर्शक महानुभावहरू, धर्मराजजी तपाईँ बाँसुरी पनि त्यत्तिकै मिठो बजाउनुहुन्छ होइन, हार्मोनियम पनि बजाउनुहुन्छ, क्यासियो पनि बजाउनुहुन्छ, सबै मादल पनि बजाउनुहुन्छ क्यारे। टिचिङ पेसामा लागेर फेरि यता फर्किनु भएको छ क्यारे। तपाईँ अरूको सिकासिक गरेर चाहिँ गायक बन्नुभएको हो कि होइन, म गीतै गाउँछु भनेर गायक बन्नुभएको हो, खास के हो कुरो? म कुरो के भने अब सानैदेखि म गीतप्रति मेरो चाहिँ अत्यन्तै इन्ट्रेस्ट थियो। म चाहिँ विद्यार्थी कालमा पनि एक हातमा चाहिँ किताब हुन्थ्यो भने अर्को हातमा चाहिँ रेडियो हुन्थ्यो। मेरो चाहिँ रेडियो हुन्थ्यो। म धेरै गीतहरू चाहिँ धेरै कण्ठ गरेको थिएँ, नेपाली हिन्दी गीतहरू थुप्रो कण्ठ गरेको थिएँ, तर आफ्नो सृजना चाहिँ त्यति बेला चाहिँ थिएन। मेरो चाहिँ लक्ष्य के थियो भने मैले चाहिँ हुन त म सायद त्यति नै बेला चाहिँ म चाहिँ होइन सङ्गीतमै लाग्थेँ होला होइन। यदि अब बाध्यताको कारणले गर्दा, बाध्यता पनि भयो त्यति बेला चाहिँ आर्थिक समस्याको कारणले गर्दा मैले चाहिँ अत्याधिक समय मैले चाहिँ पढाइमा म पढेर केही राम्रो मान्छे बन्छु, ठुलो चाहिँ हाकिमै बन्छु भन्ने उद्देश्यले म चाहिँ होइन म अध्ययनमा चाहिँ एकदम व्यस्त रहेँ। अब साइडमा अब मैले चाहिँ गीत पनि गाउने गर्थेँ। अब रमाइलोको लागि, मनोरञ्जनको रूपमा एउटा चाहिँ सङ्गीतलाई मैले एउटा साथीको रूपमा लिएँ कि सङ्गीतलाई मैले चाहिँ साथीको रूपमा बुझेको छु। किनभने म जति राति पनि जति बेला पनि फुर्सदको समयमा म चाहिँ गीतहरू चाहिँ गुनगुनाउने गर्थेँ। अनि म बोर्डिङ स्कुलमा चाहिँ सुर्खेतमा पढाउँदाखेरि शुक्रबारे कार्यक्रमहरूमा चाहिँ शुक्रबारमा आउने बित्तिकै मलाई चाहिँ दबाब आइहाल्थ्यो, सर गीत गाउनु पऱ्यो भनेर चाहिँ गीत गाउन सुरु गरिहाल्थेँ, म गाउनु पर्थ्यो। अनि त्यति बेला चाहिँ मैले गीत गाउँथेँ। अहिले भन्दा त त्यति बेला चाहिँ स्वर मेरो अझै राम्रो थियो, किनभने त्यति बेला चाहिँ यो जवान थिएँ, युवा पनि थिएँ। अनि त्यहाँ विद्यार्थीहरूले चाहिँ हजुर किन यसरी गाउनुहुन्न, रेडियोमा चाहिँ किन गाउनुहुन्न सर, रेडियोमा गाउँदा पनि हुन्थ्यो, हजुरको चाहिँ यति राम्रो स्वर छ भन्ने कुरा गर्थे। यसरी चाहिँ म चाहिँ सङ्गीत सँगै छु। हुन त म हजुर यहाँ चाहिँ होइन, विद्यार्थीहरू नै तपाईँका दर्शक र श्रोता भने त्यो बेलामा चाहिँ तपाईँलाई अलिकति एनर्जी दिए, सरले गीत गाउनुपर्छ, सरको स्वर चाहिँ निकै मिठो छ भनेर चाहिँ दर्शकदीर्घबाट चाहिँ मूल्याङ्कन गरिरहँदाखेरि, चियाइरहँदाखेरि, सुनिरहँदाखेरि तपाईँलाई गाउने खालको एउटा उत्प्रेरणा जाग्यो, जोस जागेर आयो भनौँ न हामी। हजुर, तपाईँको चाहिँ आफै तपाईँ टिचर भएपछि चाहिँ यो लाइनमा कति भयो ठ्याक्कै तपाईँ चाहिँ छिर्नु भएको? म यो मेरो चाहिँ उद्देश्य के थियो भने 40 वर्ष क्रस गर्ने बित्तिकै मैले चाहिँ आफ्नो चाहिँ सुरु गर्छु, सङ्गीतको थालनी गर्छु भन्ने मैले चाहिँ एउटा भित्रभित्र आन्तरिक रूपमा मैले सोचेको थिएँ। अब म चाहिँ समयमा अब युवा अवस्थामा म चाहिँ यसमा मैले चाहिँ समय दिन सकिनँ। किनभने म जुनसुकै ठाउँमा गए पनि प्रशासनिक जिम्मेवारी मैले वहन गर्नुपर्ने भयो। जहाँ गए पनि हेडमास्टर हुनुपर्ने, हेडमास्टर हो भन्ने। अनि अहिलेको जो म चाहिँ त्यो 10 वर्षसम्म चाहिँ कर्मेश्वर उच्च माविको त्यहाँ प्रिन्सिपल भएँ। त्यहाँबाट यहाँ सरुवा भएर आउँदाखेरि यहाँ पनि प्रिन्सिपल हुनु पऱ्यो भन्नु लाग्यो। अनि मेरो चाहिँ कुनै एउटा लक्ष्य छ होइन, म चाहिँ मलाई पहिला 2-4 वर्ष रेस्ट दिनुहोस्, तर म चाहिँ आफ्नो तरिकाले मलाई रेस्ट गर्न दिनुहोस् भनेर चाहिँ मैले चाहिँ अहिले चाहिँ नलिएको यहाँ पनि पद, मतलब जहाँ गए यस्तो खालको। अनि अब प्रिन्सिपल भएको ठाउँमा त्यहाँ चाहिँ होइन त्यो प्रशासनिक जिम्मेवारी लिने कि ल त होइन गीत गा होइन, गीत गा त कसैले भन्दैन त्यो चाहिँ होइन, गीत कसैले भन्दैन। त्यो समाजमा त अझै पनि त्यति राम्रो प्रभाव छैन। अझै पनि जस्तो टिचर गीत जस्तो समय होइन, यसले चाहिँ अब गाउँमा पढाउनु छोडेर गीत गाउँछ भन्ने कुरा त्यस्तो खालको पनि हुनसक्छ कि भित्रभित्र हुनसक्छ। मलाई चाहिँ त्यस्तो आएको छैन। तथापि अब मैले चाहिँ समय चाहिँ मिलाएर विद्यालय छुट्टी भएको बेला अहिले जतिवटा गीतहरू रेकर्ड गरेँ मैले, जति बनाएँ विद्यालय छुट्टी भएको बेला चाहिँ गरेको छु। अनि म सङ्गीतमा चाहिँ अब यसपछिका दिनहरूमा म चाहिँ सङ्गीतमा चाहिँ लाग्ने मैले चाहिँ सोचेको छु। तपाईँले चाहिँ धेरै गीत रेकर्ड गराइसक्नु भएको छ होइन, गीत पनि लेख्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ, गीत राख्छौँ हामी। बाँसुरीको मिठो धुन सुन्यौँ हामीले, निकै हाम्रो चाहिँ श्रवणहरू निकै पवित्र भयो क्यारे, कानहरू पवित्र भए। त्यो आवाज सुनिरहँदाखेरि, त्यो धुन सुनिँदाखेरि अब आवाज पनि सुन्छौँ यतिखेर हामी। यहाँको चाहिँ गीत जुन गीतले तपाईँलाई चिनायो, धर्मराज न्यौपाने गायक हो भनेर चिनायो, त्यो गीत राख्छौँ हामी यतिखेर। धन्यवाद। मैले पहिलो गीत चाहिँ परदेशीको कथा भन्ने चाहिँ रेकर्ड गराएको थिएँ। त्यो राष्ट्रिय गीत थियो। त्यसपछि मैले चाहिँ सुन्दर रारा ताल भन्ने चाहिँ गीत
रेकर्ड गराएको छु, त्यो चाहिँ भिडियो आउन बाँकी छ। यो मेरो तेस्रो प्रस्तुति हो, फेरि देउडामा चाहिँ पहिलो प्रस्तुति हो फेरि है। अब मैले चाहिँ यस्तो समाजको विद्यमान जुन परिस्थिति छ नि, जसको समाजको एउटा यथार्थ चित्रण गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ यो चाहिँ गीत चाहिँ लेखेको हुँ। ल यो तयार पारेको, अलिकता मेहनत गरेको छु। मेहनत गरे अनुसार मैले चाहिँ परिणाम पनि पाउन सफल भएँ। यसप्रति म चाहिँ आफैप्रति चाहिँ राम्रो प्रतिक्रिया आएको छ, धेरै राम्रो प्रतिक्रिया आएको छ। मैले धेरै मान्छेहरूसँग सोधेँ, धेरै मान्छे सोधेँ कस्तो छ त भनेर त्यो गर्दाखेरि मेरो त आमा बुढाबुढीहरूले पनि त्यो गीत निकाल भनेर भन्छन् होइन, त्यही गीत निकाल भन्छन् भन्ने कुराहरू चाहिँ प्रतिक्रिया पाएँ। अनि अमेरिकातिर त धेरै बजिरहेको छ यो गीत होइन, धेरै जसो चाहिँ मेरो फ्यानहरू चाहिँ अमेरिकातिर पनि छन्, राम्रो पाइरहेको छ। अब यो गीत म चाहिँ अब केटीको तर्फबाट त हुँदैन, आफ्नो केटाको तर्फबाट चाहिँ गाउने खुट्टा मेलबाट चाहिँ राजा हुन्छ क्या आयो जमाना कस्तो आयो नयाँ चाला, क्या आयो जमाना कस्तो आयो नयाँ चाला, माइत भैर माना बुहारीले सासु कुटी, माइत भैर माना बुहारीले सासु कुटी, फेसबुक चल्याको रात दिनै मोबाइलमा, फेसबुक चल्याको रात दिनै मोबाइलमा, ती हुन जल्याको थाहै हुन्न श्रीमतीलाई, ती हुन जल्याको थाहै हुन्न श्रीमतीलाई। तपाईँले जस्तो टिपिकल शब्द राख्नु भएको छ, तिउन भनेको तरकारी, के अरे तरकारी नै भनौँ हामी होइन र यहाँको भाषामा चाहिँ। दर्शक महानुभावहरू तपाईँहरू हामीलाई विदेशबाट पनि हेर्नुहुन्छ, मालदिभ्सबाट पनि हेर्नुहुन्छ, क्यानाडा अमेरिकाबाट पनि हेर्नुहुन्छ, मलेसिया कतार दुबईबाट पनि हेर्नुहुन्छ, सिङ्गापुरबाट हेर्नुहुन्छ, भारतको 29वटा स्टेटबाट पनि हेर्नुहुन्छ हामीलाई, नेपालका सबै जिल्लाबाट हामीलाई हेर्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ गायक धर्मराज न्यौपाने, निकै मिठो गाउनुहुन्छ, बाँसुरी त्यत्तिकै मिठो बजाउनुहुन्छ, सबै खाले बाजा बजाउनुहुन्छ भन्दा फरक पर्दैन। यो जुन गीत अहिले यतिखेर चाहिँ गाउनुभयो, धेरैको यो गीतमा धेरैको रुचाइ छ, धेरै रुचाउनु भएको गीत पनि हो। यसै गीतबाट उहाँले अवार्ड पनि पाउनुभयो भनेपछि यो गीत चाहिँ यत्र तत्र सर्वत्र बजिरहेको छ। यो टेलिभिजनहरूमा पनि प्रायः जसो चाहिँ बजिरहेको छ, मैले हेरेँ भनेर भन्दैछन् होइन, प्रतिक्रिया चाहिँ राम्रो आएको छ। अनि यो समाजको जुन छ नि विद्यमान समसामयिक कुराहरू चाहिँ एकदम उठाएको छ। यसमा चाहिँ दुइटै चाहिँ महिला र पुरुषले चाहिँ दुवैले चाहिँ, पुरुषले भन्दा महिलाले बढी रुचाइरहेका छन्। एउटा कुरा नि, तपाईँले गीत लेख्नुभयो, सङ्गीत पनि आफै भर्नुभयो, गाउनु पनि भयो होइन, अवार्ड पनि पाउनुभयो। यो तपाईँले जुन शब्द लेख्नुभयो तिउन जल्यो भन्ने नि, घरको तपाईँको आफ्नै कुरा पो हो कि? यो अहिले घरको कुरा, हाम्रो त घरको कुरा गर्ने भने त हाम्रो म्याडमले त फेसबुक चलाउन जानेकै छैन राम्ररी त। यसो देखेँ, जुन कुरा देखेँ मैले, देखेको कुरा लेखेँ होइन, जुन देखेँ त्यो कुरा लेखेँ मैले होइन, त्यो कुराहरू भोगेको चाहिँ होइन, पक्कै पनि भोगेको चाहिँ होइन। घरको कुरा गरौँ हामी बिचमा चाहिँ। घरमा को हुनुहुन्छ? घरमा चाहिँ हामी 4 जनाको परिवार छ। मेरो सबै चाहिँ दाइहरू, हामी चाहिँ 4 भाइ दाजु हो। 4 भाइ मध्ये म कान्छो हो। म चाहिँ अब सबै अलगै छौँ होइन, अनि अलगै छौँ। अनि म घरमा चाहिँ अहिले एउटा छोरा छ, एउटी छोरी छ। छोरी चाहिँ काठमाडौँमा पढ्छ, आर्किटेक्ट इन्जिनियर। अहिले चाहिँ फर्स्ट इयर एउटा परीक्षा दिई, त्यसपछि लकडाउनको कारणले गर्दा चाहिँ आइहालेन। एउटा छोरो चाहिँ छ, सानो 6मा पढ्छ। अनि एउटा सानो परिवार छ। यस्तै छ। टिचरको छोरी छोरा भनेर चिन्छन्, त्यसमा पनि गायकको भन्दा अझ फरक पर्ने खालको। अनि छोराले यस्तो भन्छ रे, चाहिँ जस्तो कि यात्रा गरिरहँदाखेरि चाहिँ धर्मराज न्यौपानेले गाएको गीत गाडीमा बजेको त सुन्नुभयो होला, आफैले आफ्नो गीत सुन्नुभयो कि भएन? एकदम सुनेको छु। यात्रा गर्दाखेरि मैले अब धेरै जसो हाम्रो चाहिँ म्याडमले अस्ति चाहिँ कता बजाउनु लगाएँ भन्दाखेरि म्याडमले पनि, उहाँले अनि मैले पनि अब कता बजेको चाहिँ आफैले चाहिँ सुनेर, पहिला त मैले आफैले प्रचार पनि गर्नुपर्ने लग बजाइदिनु भन्ने कुरा गरेँ। अहिले चाहिँ धेरै जसो चाहिँ बजिरहेको छ। अनि के त राख्नु त हामी यतिखेर तपाईँको क्या जमाना आएको त आइ नै हालो, धेरैले मन पराउनु पनि भएको छ होइन। अनि अर्को मैले चाहिँ के थियो भने, एउटा यो सुदूर पश्चिमको, मध्य पश्चिमको र सुदूर पश्चिमको चाहिँ एउटा देउडा के, यो पर्यटकीय हिसाबले चाहिँ एउटा देउडा लेखौँ कि भन्ने सुरु गरेको थिएँ मैले। अनि त्यसमा चाहिँ अब मध्य पश्चिमको तर्फबाट र सुदूर पश्चिमको तर्फबाट चाहिँ होइन, त्यस्तो खालको चाहिँ अलि प्रकृति, अलि थोरै चाहिँ केही मिसावट छ त्यसमा चाहिँ, अलिकति होइन प्रकृतिलाई पनि समेटेको छ, माया प्रेमका कुराहरू पनि छन्। मैले त्यो एउटा देउडा गीत लेख्ने प्रयास गरेको छु। त्यो अब समय मिलेमा त्यसलाई चाहिँ रेकर्ड गराउने चाहिँ सोच बनाएको छु। अब यो गीत एउटा अर्को गीत म हजुरलाई चाहिँ यहाँ सुनाउँछु। बाइजाउँ हाम्रा सुदूर पश्चिम नेपालमा,
छम्म छम्म नाचौँला देउडाको तालमा बाइजाउँ हाम्रा सुदूर पश्चिम नेपालमा छम्म छम्म नाचौँला देउडाको तालमा यही छ देशको गौरव कर्णालीको पुल टिकापुर पार्कमा फुलेका छन् फुल टिकापुर पार्कमा फुलेका छन् फुल पवित्र र सुन्दर घोडा घोडी ताल नाउमा बसी गाँसौँला चोखो माया जाल नाउमा बसी गाँसौँला चोखो माया जाल खप्तडका हरिया पाटन घुमाउला अपी सैपाल हिमालका शिखर चुमाउला अपी सैपाल हिमालका शिखर चुमाउला। पछिल्लो समयमा तपाईँले गाएको गीतमा चाहिँ कति मजाको ठाउँको बारेमा चाहिँ एकदमै शब्द पोख्नु भएको छ। यहाँले पर्यटनलाई अलिकति राम्रो तरिकाले चाहिँ यहाँले प्रश्रय दिनुभएको छ भनौँ न। हामी पछिल्लो समयमा चाहिँ नयाँ चल्तीका र पछिल्लो पुस्ताले अलिकति भल्गारिटी ल्याएको हो कि शब्दमा उच्छृङ्खल शब्दहरू प्रयोग गरेर चाहिँ रातारात भाइरल भएका पनि देखिएको छ होइन। तर तपाईँले चाहिँ सामान्य शब्द हालेर पनि मिठो गाइदिनु भएको छ, सबैले चर्चा प्रचार गरिरहनु भएको छ। तपाईँले के कस्तो रूपमा लिनुहुन्छ पछिल्लो पुस्तालाई? अहिले चाहिँ अब कस्तो छ भने गीत अहिले राष्ट्रिय गीतहरू अथवा चाहिँ केही सन्देशमूलक गीतहरू चाहिँ मान्छेले सुन्न छोडिसकेका छन्। एकदम अहिले ग्ल्यामर होइन, जुन ग्ल्यामराइजेसनले गर्दा चाहिँ यो अब कस्तो भने कुनै ताल शब्द होइन बेतालका शब्दहरू भएका पनि रातारात भाइरल भएको मैले पाइरहेको छु होइन। मैले आफ्नै उदाहरण लिन्छु। मैले एउटा राष्ट्रिय गीत देखेको छु, अत्यन्तै त्यो चाहिँ होइन उसरी हेर्ने मेरो यो गीतका फ्यानहरू थुप्रो छन्, उतातिर बर्दियातिर धेरै छन् क्या यो गीतहरूको। त्यो चाहिँ अहिले मैले 2 वर्ष भयो त्यो हेरिदिएको छैनन्। त्यो कति त्यसको भ्यू भनेको चाहिँ कति छायामा पऱ्यो 6,500 जति छ। अब एउटा मैले उदाहरणको लागि लिन सक्छु भने शिशिर योगीलाई उदाहरण लिन चाहन्छु। शिशिर योगीको म अत्यन्तै एकदम फ्यान होला। उनका चाहिँ गीतहरू चाहिँ अत्यन्तै सन्देशमूलक छन्, तर तिनका गीतहरूको भ्यू हेर्छु मैले छैन, 5,000 पनि पुगे आउँदैन। अब अहिलेको पुस्ताले अब अहिलेको पुस्ता अहिले फरक छ। अहिले पछिल्लो समयमा चाहिँ होइन यो जुन ऱ्याप जुन छ नि ऱ्यापरहरू अथवा चाहिँ अहिले डिजे पछिल्लो समयमा आएको छ होइन, यी गीतहरूले चाहिँ अत्यन्तै चाहिँ लोकप्रियता पाइरहेको छ। अब त्यसरी चाहिँ अब युग अनुकूलको मैले पनि के सोचेको छु भने अब एउटा त्यस्तो पनि बनाउन सकिन्छ कि त होइन, युग अनुकूलको चाहिँ त्यो पनि मैले सोचेको छु। यहाँको आधुनिक गीत राखौँ न। हामी यतिखेर देउडा गाउनु भयो होइन, जस अहिले कति पर्यटनलाई प्रश्रय दिने गीत पनि गाउनु भयो। अब हामी आधुनिक गीत राख्छौँ क्यारे नवारी रहियो नपारी तरियो नवारी रहियो नपारी तरियो न एता न उता बिचमा परियो न एता न उता बिचमा परियो हारेर जीवनको युद्ध भूमिमा थाकेर जिउँदो मुर्दा बनियो थाकेर जिउँदो मुर्दा बनियो नवारी रहियो नपारी तरियो जन्मेर मरिनु मात्रै भएछ आमाको दुध नि व्यर्थै भएछ जन्मेर मरिनु मात्रै भएछ आमाको दुध नि व्यर्थै भएछ छोराले केही छोराले केही गर्ला कि भन्ने आमाको सपना सपनै भएछ आमाको सपना सपनै भएछ। कति मर्मस्पर्शी गीत गाउनुभयो यहाँले चाहिँ शब्द बोलेको छ। दर्शक महानुभावहरू हामीसँग हुनुहुन्छ गायक धर्मराज न्यौपाने। तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, सुदूर अनलाइन क्रिएसन, बेएस डिजिटल, मेरो टिभी अनलाइन र सहारा अनलाइन टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। आफ्नो मनमा जे जस्तो कमेन्ट आएको छ यहाँले पोख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू हामी कुराकानी गरिरहेका छौँ गायक धर्मराज न्यौपानेसँग। निकै रमाइलो कुराकानी भइरहेको छ र निकै मिठा गीत उहाँले गाएर तपाईँहरूलाई सुनाइरहनु भएको छ।
आधुनिक गीत पनि त्यतिकै मिठो गाउनुभयो, देउडा पनि त्यतिकै मिठो गाउनुभयो। तपाईँले सङ्गीत सम्बन्धी क्लास लिनु भएको छ कि छैन? मैले क्लास चाहिँ लिएको छैन, मैले आफ्नै सेल्फ स्टडी हो। मैले क्लास भनेको चाहिँ लिएको छैन। एउटा कुरा के भने अब यो अङ्ग्रेजीको विद्यार्थी भएँ होइन, मैले चाहिँ अत्यन्तै चाहिँ अधिकांश समय मैले चाहिँ पढाइमै दिनुपर्ने भयो त्यति बेला होइन। त्यही भएर मैले चाहिँ खासै आफ्नो टिचर आफै सेल्फ स्टडी हो, आफैले चाहिँ गरेको हो होइन। अब म गिटारको पनि अब लगभग गिटार घरमा चाहिँ छ, गिटार पनि अब सिक्ने चाहिँ अब बिस्तारै चाहिँ प्रयास चाहिँ गर्दैछु। जस्तो उमेरले कति नाग्नु भयो यहाँले चाहिँ? उमेरले त म चाहिँ 48 वर्ष भइसकेँ। 48 वर्षको हुनुभयो। शिक्षण पेसामा लागेको कति वर्ष अहिले? शिक्षण पेसामा लागेको मेरो चाहिँ 27 वर्ष भयो। 27 वर्ष भनेपछि शिक्षण पेसामा लागेको 27 वर्ष पुगिसक्यो भनेपछि अझै तपाईँ सङ्गीतको एउटा विद्यार्थी भएर अगाडि बढ्न चाहनुहुन्छ, सिक्दै पनि हुनुहुन्छ। यति मिठो गाउनुहुन्छ, शब्द रचना गर्नुहुन्छ, जिन्दगीमा चाहिँ धेरै दुःख पाएको पल क्षण पनि त होला नि जिन्दगीमा? एकदम। म चाहिँ दुःखकै कुरा गर्ने भने म चाहिँ 1.5 वर्षको हुँदाखेरि चाहिँ मेरो बुवा बित्नुभयो, मैले चाहिँ थाहै पाएन। अनि आमाले चाहिँ होइन सानै बच्चालाई चाहिँ भनौँ न, म त 1.5 वर्ष 2 वर्षको उमेरमा थिएँ, लगभग 5 वर्षको उमेरमा म यहाँ तराईतिर आएँ, 5-7 वर्ष यस्तै थिएँ होला, खासै याद भएन। त्यसपछि पढाइमा पनि धेरै समस्या होइन, त्यति बेला चाहिँ आर्थिक समस्याले सधैँ पिरोलिरह्यो। यदि म चाहिँ पहिल्यैदेखि नै सम्पन्न परिवारमा हुन्थेँ भने होइन केही न केही बन्थेँ जस्तो लाग्छ मलाई आफैलाई पनि। हामी जस्तै मान्छेहरू चाहिँ होइन लुकेका होइन प्रतिभाहरू चाहिँ हुँदै पनि हामीले चाहिँ देखाउन नसकेका। म मात्रै होइन, तमाम गाउँमा चाहिँ यस्ता खालका प्रतिभाहरू लुकेका छन्। मेरा दाइहरू पनि सबैको स्वर राम्रो छ, यदि उहाँहरूले पनि अवसर पाएको भए उहाँले पनि गर्न सक्नुहुन्थ्यो। मेरो पनि चाहना थियो, पहिलेदेखि नै चाहिँ म सङ्गीतमा चाहिँ लाग्छु भन्ने चाहना थियो। तर चाहिँ म चाहिँ पेसाले चाहिँ अब शिक्षण भएँ, शिक्षण पेसामा भएँ। अनि शिक्षक भएको कारणले गर्दा मैले चाहिँ समय चाहिँ दिन सकिनँ। अनि धेरै जस्तो कि तपाईँ त 2 वर्षमा हजुरको बुबा बेच्नुभयो, आमाले बुबाको भूमिका निर्वाह गर्नुभयो। आमा बाबा भने पनि मामु नै हुनुहुन्थ्यो यहाँको चाहिँ। त्यो दबावको जिन्दगी, त्यो अभावको जिन्दगीले तपाईँलाई यहाँसम्म पुगाएको पनि त हुनसक्छ नि। सबै सुविधा सम्पन्नमा हुर्केकाहरू गायक नहुन सक्छन्, त्यो कुरा पनि त हामी राखौँ होइन र? त्यो चाहिँ हो, त्यो चाहिँ सङ्घर्ष चाहिँ जन्मिने बित्तिकै त्यो के भन्दाखेरि जीवन नै एउटा के हो त सङ्घर्ष हो। त्यसैले मैले चाहिँ धेरै यो यो सङ्घर्षसँग म चाहिँ कहिले पनि डराएन। जुन चुनौती आएर समाजमा चाहिँ आफूलाई आएका जुन समस्याहरू, जुन चुनौतीहरू आए तिनीसँग म चाहिँ कहिले पनि डराएन होइन। त्यसलाई चाहिँ सामना गर्दै अगाडि बढ्दै गएँ। त्यसैको कारणले गर्दा पनि म चाहिँ हुनसक्छ। मलाई चाहिँ सबैले चाहिँ मल्टिडाइनामिक बहुप्रतिभाका धनी भनेर चाहिँ कार्यक्रममा जहिले पनि मलाई यसरी बोलाउने गर्छन्। पहिला अझै आउँछ हाम्रो यो भिडियो हेरेपछि त धेरैको आउँछ कमेन्ट, राम्रो आउँछ। कतिपय तपाईँका विद्यार्थीहरूले पनि हामीलाई हेर्नुभएको होला, अवश्य कमेन्ट गर्नुहुन्छ पक्कै पनि। उहाँका लाखौँ दर्शक शुभचिन्तकहरू हुनुहुन्छ, के अरे विदेशबाट पनि हेर्नुहुन्छ, नेपालभित्रबाट पनि हेर्नुहुन्छ। जहाँ जहाँ नेपाली मन छ, जहाँ जहाँ नेपाली पन छ, त्यहाँबाट पक्कै पनि यो आवाजलाई माया गर्नुहुनेछ। थुप्रै गीतहरू उहाँका आउने क्रममा छन्। धर्मराज न्यौपाने आफैमा चाहिँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ, सबै गर्नुहुन्छ, गीत गाउने लेखनीदेखि लिएर हरेक खालको वाद्यवादन गर्नवाला आउँछ, बाजा बजाउनुहुन्छ। यहाँहरूले चाहिँ हाइलाइट्समा देखिसक्नु भएको छ, कति मिठो बाँसुरी बजाउनु भयो उहाँले। दर्शक महानुभावहरू कुराकानी मन पर्यो भने सेयर गर्नु होला। अब हामी गीतै राखौँ होइन, गीतै मिठो गाउनुहुन्छ यहाँले चाहिँ। अब गीत चाहिँ के राखौँ, अब आफ्नै गीत राखौँ कि अरूको गीत पनि राखौँ न हामी? कस्तो गाउनुहुन्छ धर्मराज न्यौपानेले चाहिँ? आफ्नो गीत त राम्रै गाउनु भयो, अरूको कस्तो गाउनुहुन्छ भन्ने खालको कौतूहलता पनि जाएको होला। ल अरूको गीत पनि मैले चाहिँ अब विशेष गरी चाहिँ मैले चाहिँ फतेमान राज भण्डारीको म सामान्य छोटो क्लिप मात्रै सुनाइदिन्छु। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्न सकिन, तिम्रो माया मार्न सकिन। यति मिठो गीत गाउन पनि गाह्रो गीत फतेमान राज भण्डारीको आवाजमा जो अग्रज हुनुहुन्छ, उहाँको पाटो, उहाँको पछ्याउँदै गरेका 48 वर्षीय धर्मराज न्यौपाने, पेसाले शिक्षक, 27 वर्ष शिक्षण पेसामा आबद्ध भएका, मिठो गीत गाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ र अहिले गिटार पनि सिक्दै हुनुहुन्छ। यो आवाज, यो गीत, उहाँका थुप्रै गीतहरू, यो अन्तर्वार्ता मन पर्यो भने सेयर गर्नु होला। मनमा जे जस्तो कमेन्ट आउँछ कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। दर्शक महानुभावहरू, तपाईँहरूको माया साथ सपोर्ट बिना हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। तपाईँ हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। हामी
तपाईँ हाम्रो सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो, यो सम्बन्ध सधैँभरि दिगो रहिरहोस्। अब गीत त यहाँले चाहिँ फतेह मनाज भण्डारीको गीत पनि मिठो गाइदिनु भयो, आफ्नो गीत पनि राम्रो गाउनु भएको छ। अब यतिखेर हामी चाहिँ अहिले वर्षायामको बेला छ होइन, बर्सातको बेला छ, खेतका गराहरूमा हामी धान देख्छौँ, जताकतै हरियाली छ क्यारे। यतिखेर रोपाइ सकियो, पुष्प के अरे असार 15 को चाहिँ दही चिउरा पनि खाएर सकियो, हामी असारे गीत राख्छौँ यतिखेर। अब असारे गीत त्यही अब मेरै मितज्यूले गाएको गीत गाउँदा चाहिँ जनकवि केसरी धर्मराज थापा उहाँका गीतहरू चाहिँ अत्यन्तै मन पर्छन् मलाई गीतहरू होइन, अत्यन्तै लोकप्रिय हुन् जनकवि केसरी धर्मराज थापा। अहिले उहाँ चाहिँ मृत होइन, उहाँ चाहिँ अहिले हुनुहुन्न, उहाँका गीतहरू थुप्रो छन्। त्यसमध्ये चाहिँ हरियो डाँडामाथि भन्ने चाहिँ म हजुरलाई चाहिँ सुनाउँछु अहिले। हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो माले हो गोरे हो तारे हो गोरे हो, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो माले हो तारे हो, जमिन थर्काई थर्काई डल्ला मर्काई मर्काई, हिउँदो वर्षा भरि जोत्छ यसै गरी, हो माले हो तारे हो, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो माले हो गोरे हो गोरे हो तारे हो। यति मिठो आवाज अहिले हामीले सुनिरहँदाखेरि हामीलाई रेडियोमा चाहिँ सुनिरहेको जस्तो अनुभूति भएको छ। हामीले धेरै पहिला सुन्थ्यौँ यो गीतहरू, जनकवि केसरी धर्मराज थापाको आवाजमा रहेको, स्वर्गीय जनकवि केसरी धर्मराज थापाको आवाजमा निकै कर्णप्रिय लोकप्रिय गीत पनि हो यो गीत। आज धर्मराज न्यौपानेले गाइरहँदाखेरि चाहिँ हामीलाई त्यो अनुभूति, त्यो फ्ल्यासब्याकमा हामी गएका छौँ। दर्शक महानुभावहरू, यहाँले चाहिँ गीत लेख्ने काम कतिखेर गर्नुहुन्छ? टिचिङमा आबद्ध हुनुहुन्छ, अझै पनि पढाउनुहुन्छ? मेरो एउटा अचम्मको छ हेर्नुहोस्, म चाहिँ भन्दाखेरि पनि सायद पत्याउँछ, सायद कसैले पत्याउँदैन होला। मेरो चाहिँ दिमाग कति बेला आउँछ, जति बेला म बाइकमा आउँछु बाटोमा हिँड्दै बेला लेख्छु मैले गीत। एउटा विचित्रको कुरो छ यो चाहिँ, दिमाग आउँछ। यो मैले देउडा गीत, यो देउडा गीत भनेको चाहिँ यहाँबाट चाहिँ पलिया जाने, विशेष किसिमले चाहिँ पलिया जाने क्रममा मैले चाहिँ यहाँबाट पलिया यहाँ सोध्दै कल्पना गर्दैछ पलिया पुगिन्जेलसम्म यो चाहिँ देउडा गीत सिद्धि आयो। यसरी बनेको यो देउडा, यो पुरस्कार पाउने गीत। म चाहिँ त्यसरी सोध्छु कि बाटोमा हिँड्दाखेरि सोध्छु, कल्पना गर्छु। तर तपाईँको चाहिँ त्यस्तो गर्दाखेरि कहिलेकाहीँ त्यो एक्सिडेन्ट पनि हुनसक्ला नि त फेरि। त्यस्तो चाहिँ मैले सोध्छु मात्रै, कल्पना गर्छु, तर म आफ्नो गन्तव्यमा हुन्छु। फेरि बाटो मेरो विशेषता के छ भने म बाटोमा हिँडिरहेको बेला म कसैलाई देख्दिनँ, फेरि म आफू उसप्रति पनि त्यो ध्यान दिन्छु। फेरि आफ्नो कृष्ण लाग्छ, आफ्नो एकदम आफ्नो उसैमा हुन्छु, ध्यान अगाडि बाटो हेरिराखेको हुन्छ, आफ्नै त्यसो सिर्जनामा हुन्छु। कतिले बोलाउँछ मलाई थाहै हुँदैन। भनेपछि तपाईँले जति पनि गीतहरू लेख्नुभयो, प्राय गीतहरू अलमोस्ट गीतहरू तपाईँले चाहिँ यात्रा गर्दाखेरि बाइकमा चाहिँ सोचेर लेख्नुहुन्छ, कल्पना गर्ने, अनि घरमा आएर चाहिँ लेख्ने। घरमा चाहिँ सबैजना के अरे सन्तुष्ट हुनुहुन्छ? तपाईँले चाहिँ कस्तो मजाले चाहिँ पढाउनुहुन्छ, टिचिङ पेसामा लागेको धेरै भइसक्यो, किन गीत गाउनु पर्यो भन्ने खालको आउँछ घरबाट प्रतिक्रिया? त्यस्तो खालको चाहिँ आएको छैन होइन। छोरा पनि अब सङ्गीतमा विशेष चासो राख्छ। यिनीहरू त फेरि छोराछोरीहरू चाहिँ कोरियन गीतहरू सुन्छन्, मेरो गीतहरू तर चाहिँ जेनेरेसन चाहिँ कोरियन गीतहरू चाहिँ सुन्छन् होइन। तर यो गाउँछन् पनि, मेरो छोरा पनि हल्का चाहिँ अलि चासो राख्छ, गाउँछ पनि। अनि तर हजुरको गीत चाहिँ सुन्नुहुन्न? मेरा गीतहरू नै, मेरा गीत पनि सुन्छ, राम्रो छ, यो राम्रो छ भन्छ, राम्रो छ, राम्रो सुन्छ, मेरा गीतहरू पनि सुन्छन्। तर अब मेरा जति गीतहरू त्यति छैनन्, तर उनीहरू चाहिँ विशेष गरी इन्ट्रेस्ट चाहिँ उनीहरूको चाहिँ अब कोरियन इङ्ग्लिस गीतहरूमा चाहिँ बढी चासो राख्छन् बच्चाबच्चीहरू चाहिँ। दर्शक महानुभावहरू, हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश, त्यसमा पनि लम्कीचुवा नगरपालिकाको यो भल्खा बजारबाट हामी उत्तरतर्फ छौँ। हामी छौँ यतिखेर गायक धर्मराज न्यौपानेको घरमा छौँ। उहाँले निकै मिठो गीत गाउनुहुन्छ, थुप्रै गीतहरू उहाँले गाइसक्नु भएको छ। हामी पछिल्लो जेनेरेसनको जति पनि पुस्ता हुनुहुन्छ, हामीले नेपाली माटोको सुगन्ध, नेपाली गीतलाई हामीले माया गर्नुपर्छ, नेपाली सङ्गीतलाई हामीले उजागर गर्नुपर्छ। तर चटक्कै नेपाली संस्कृतिलाई चाहिँ छोडेर विदेशी संस्कृतिमा हामी भुल्नु हुँदैन, लोभिनु हुँदैन। गीत सुन्नुपर्छ, सबै खाले गीत सुन्नुपर्छ, तर नेपालीपन र नेपाली मनहरूले नेपाली गीतलाई चाहिँ बढीभन्दा बढी सुन्ने गर्नुपर्छ। यहाँलाई बिचमा बोल्दाखेरि मैले ताने मात्रै, अलिक बोल्न मन लागेर यहाँले बोलेको कुरालाई मैले थपिदिएको मात्रै हो क्यारे। गीतै राखौँ, हामी प्रोग्रामको अन्त्यतिर पनि छौँ अब। ल, म अब चाहिँ यहाँहरूलाई मेरो रेकर्ड उन्मुख गीत
राष्ट्रिय गीत यहाँलाई चाहिँ सुनाउन चाहन्छु। यसमा पनि मेरो शब्द आफ्नै छ। अब सबै त पुरै त नभइएला, समयको पाबन्दी छ होइन। अब 2-4वटा चाहिँ 1-2वटा चाहिँ भनौँ न क्लिपहरू यहाँलाई चाहिँ म सुनाउँछु। उठ हिमाली जुटा पहाडी जाग है मदेशी हातमा हात काँधमा काँध जोडौँ है स्वदेशी जोडौँ है स्वदेशी हिमाल हाम्रै पहाड हाम्रै हाम्रै हो तराई हिमाल हाम्रै पहाड हाम्रै हाम्रै हो तराई सन्तान हौँ एउटै नेपाल आमाका कोही छैनौ पराई कोही छैनौ पराई के को पहाडी के को मधेसी हौ सबै स्वदेशी के को पहाडी के को मधेसी हौ सबै स्वदेशी हामी एक भए हामीलाई हेप्न सक्दैनन् विदेशी सक्दैनन् विदेशी स्वाधीनताको खातिर हामी कहीँ कतै चुकेनौँ स्वाधीनताको खातिर हामी कहीँ कतै चुकेनौँ बैरीको सामु मृत्यु नै रोज्यौँ कहिले झुकेनौँ कहिले झुकेनौँ वीरको रगतले सिन्चेको हाम्रो नेपाली माटोमा वीरको रगतले सिन्चेको हाम्रो नेपाली माटोमा हिँड्नु छ अब शहीदहरूले देखाको बाटोमा देखाको बाटोमा हेर्नु छ भने हँसिलो मुहार नेपाली माताको हेर्नु छ भने हँसिलो मुहार नेपाली माताको आत्मसात गरी निर्माणमा जुटौँ पौरखी गाथाको पौरखी गाथाको नयाँ नेपालको मुहार हेर्ने छ भने रहर नयाँ नेपालको मुहार हेर्ने छ भने रहर कोरिनु पर्छ निर्माणका रेखा गाउँ र सहर गाउँ र सहर गाउँ र सहर यस्तो मिठो निकै सारगर्भित गीत गाउनुभयो मन्त्रमुग्ध पार्ने गीत एकचोटि नेपालीले ठन्डा दिमागले सोच्नुपर्ने छ यो गीत सुनिसके पछाडि त नयाँ नेपाल कसरी बनाउन सकिन्छ नेपालीको वीरगाथा अझ त्यसमा भन्यो भने शहीदको रगतले सिन्चेको यो देशको बारेमा चाहिँ धेरै कुराहरू यहाँले गीतमा राख्नु भएको छ यो गीत आफैले रचिरहँदाखेरि चाहिँ आफूलाई कस्तो अनुभूति भयो
गाउनु पनि भइरहेछ होइन रेकर्ड गराउनु भयो गीत यो गीत चाहिँ रेकर्ड उन्मुख छ मैले चाहिँ पठाएको छु होइन यसको ट्र्याक पठाइदिनु भनेको छु अनि यसको लागि चाहिँ अलिक सङ्गीतको लागि अहिले मैले बिहान मात्रै फोन गरेको थिएँ अलि मैले राम्रो सङ्गीत सर्जकसँग चाहिँ मैले चाहिँ होमवर्क गर्न दिएको छु छिटै ट्र्याक आउँछ भनेको छन् होइन म चाहिँ अब यसको चाहिँ रेकर्ड गर्दैछु यो गीत चाहिँ मैले चाहिँ मैले चाहिँ मेहनत गरेर बनाएको छु यो सन्देशमूलक छ अब यसले चाहिँ अब मलाई योभन्दा पनि भ्युजको भन्दा पनि मैले यो गीत नेपाल टेलिभिजनमा बज्न सकोस् होइन यो यसको बढी चाहिँ छ कि मिडियाका सबै माध्यममा चाहिँ बज्ला गीत होइन राम्रो होला भ्युज मात्र कमाएर गीत हिट हुने होइन होइन जनजिब्रोमा झुन्डियोस् जनजिब्रोमा झुन्डियोस् नाम यसले चाहिँ यसले शब्दले होइन नाम आओस् भन्नु त्यही नाम चाहेको मैले चाहिँ दामको त अब होइन टिचर छु हो किन मलाई चाहिँ आवश्यक खासै केही छैन रहरमा चाहिँ कलाकार बनियो मान्छेहरूले चाहिँ अहिले कलाकारै भन्न थालिसके सबैतिर चर्चा पनि छ अहिले टोल छरछिमेकमा चाहिँ धर्मराज न्यौपाने भनेपछि उहाँ राम्रो गाएको है भन्ने खालको चाहिँ हेक्का सबैले गर्छन् इङ्गित गर्छन् धर्मराज न्यौपानेको चाहिँ परिवार भनेर चाहिँ चिनाउँछन् सबैतिर चाहिँ जो साउनु भएको छ मैले गीत जोडौँ भनेको थिएँ यतिर अघि होइन राष्ट्रपति गीत गाउनु भएको छ आधुनिक पनि गाउनुहुन्छ देउडा पनि गाउनुहुन्छ हामी एपिसोडको अन्त्यमा छौँ ठाडी भाका चाहिँ यतिखेर मध्यपश्चिम र सुदूरपश्चिममा निकै घन्किन्छ यो भाका भन्दा पनि मैले चाहिँ एउटा यस्तै लयमा चाहिँ ठाडी भाका अब यहाँकै नभए पनि यहाँले चाहिँ अरूको गीत गाउन सक्नुहुन्छ त्यही त यहाँकै भयो भने झन् राम्रो होइन तर ठाडी भाका चाहिँ पछिल्लो समयमा सुदूरपश्चिम र मध्यपश्चिमको एउटा मौलिक भाका पनि हो होइन एउटा चिनाउने तरिकाले लिने गरिन्छ लोक भाका देउडामा ठाडी भाका यसलाई चाहिँ ठाडी भन्दा पनि मैले चाहिँ अब यसलाई यो विशेष गरी चाहिँ यो धेरैजसो चाहिँ जनजिब्रोमा धेरैजसो पहिला चाहिँ गाउने गीत छ नि जुन लय छ नि एउटा त्यो धेरैजसो रतौलीहरूमा धेरैजसो गाउने गीत म त्यसलाई चाहिँ गाउँछु त्यसलाई चाहिँ अब त्यो ठाडी भाका चाहिँ भन्न नमिलाउँ अथवा ठाडी भाका अथवा कस्तो हुन्छ रतौलीमा गाउने गीत भन्नुभयो नि रतौलीमा पनि रतौलीमा गाउने विशेष गरी चाहिँ त्यस्तो खालको गीतमा चाहिँ गाउँछु होइन ठाडी भाका त्यसलाई चाहिँ अब ठाडी भाका पनि मिलाउन त सकिने भयो तर म चाहिँ एउटा गाउँछु लामै छ हुलाकी बाटो सीता बनी बास लामै छ हुलाकी बाटो सीता बनी बास कर्णाली पारीको स्वर्ग बादल मन उदास कर्णाली पारीको स्वर्ग बादल मन उदास रक्षा गरे भगुमान सीता बनी बास रक्षा गरे भगुमान सीता बनी बास म दुखारीको स्वर्ग बादल मन उदास म दुखारीको स्वर्ग बादल मन उदास यस्तो मिठो भाका जो भाका चाहिँ सुदूरपश्चिमका 9 जिल्लामा चाहिँ सबैतिर बज्ने गर्थ्यो त्यो बेला अहिले पनि त्यो जीवन्त छ हाम्रो मानसपटलमा र मुटुको चारै कोठामा अझै त्यो गीतको ठाउँ छ दर्शक महानुभावहरू हामीसँग हुनुहुन्छ गायक धर्मराज न्यौपाने 48 वर्षीय धर्मराज न्यौपानेले चाहिँ 27 वर्ष शिक्षण पेसामा चाहिँ उहाँ लागेको 27 वर्ष भयो मिठो गीत गाउनुहुन्छ विद्यार्थीलाई बेला बेला मिठो गीत गाएर भए पनि उहाँले चाहिँ खुसी पार्नुहुन्छ मन्त्रमुग्ध पार्नुहुन्छ हामी प्रोग्रामको अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ लाखौँ दर्शकहरूलाई म चाहिँ के भन्न चाहन्छु भने म लाखौँ अहिले चाहिँ मलाई अब शिक्षण पेसा भन्दा पनि अहिले चाहिँ मलाई चाहिँ गायकको नामले चाहिँ धेरैले चाहिँ मलाई चाहिँ माया गर्न थालिसक्नु भएको छ मलाई मेरा गीतहरू चाहिँ अत्यन्तै लोकप्रिय एकदम मन पराइराख्नु भएको छ यसो भएको कारणले गर्दा म यहाँहरूलाई चाहिँ अत्यन्तै हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँकै माया यहाँकै चाहिँ प्रोत्साहन होइन यहाँहरूले नै उत्साह प्रदान गरेको कारणले गर्दा मैले चाहिँ अझ राम्रा सिर्जनाहरू चाहिँ अझै चाहिँ नयाँ चाहिँ गीतहरू राम्रा चाहिँ यो सान्दर्भिक गीतहरू चाहिँ निकाल्ने मैले चाहिँ एउटा मलाई जाँगर आएको छ त्यसैले म यहाँहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु जुन गीत मैले गाएँ मैले गाएका गीतहरू सबै गीतहरूमा मैले चाहिँ अत्यन्तै पोजिटिभ सकारात्मक चाहिँ कमेन्ट्सहरू होइन सकारात्मक चाहिँ भ्यूहरू चाहिँ मैले चाहिँ पाएको छु यहाँहरूको चाहिँ माया ममता अझ चाहिँ बढ्दै जानेछ भन्ने मैले चाहिँ यहाँहरू आशाले यहाँहरूबाट चाहिँ अपेक्षा गरेको छु थ्याङ्क यू सो मच धर्मराज न्यौपानेज्यू धन्यवाद मलाई पनि यो यसरी चाहिँ यो मिडियामा ल्याइदिनु भएकोमा मेरा आफ्ना विचारहरू आफ्ना गीतहरू होइन मेरा चाहिँ आफ्ना भावनाहरू
यो संसारको सामु पुर्याउने एउटा चाहिँ सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा म यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हुनुहुन्थ्यो मल्टी डाइनामिक मल्टी ट्यालेन्टेड गायक धर्मराज नुपाने। निकै मिठो गीत गाउनुभयो, देउडा गीत पनि त्यतिकै मिठो गाउनुहुन्छ। पछिल्लो समयमा चाहिँ आधुनिक गीत र राष्ट्रभक्ति गीत पनि मिठो गाउनुभयो। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला। तपाईँहरू हामीलाई विश्वको कुन भूगोलबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू आहा नेपाल टिभी, मेरो टिभी अनलाइन, सुदूर अनलाइन क्रिएसन, बिएस डिजिटल र सहारा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। यति भन्दै क्यामेरातर्फ भीम मगर र सुदूर अनलाइन क्रिएसनका दीपक मान्डव्य र सहारा अनलाइन टिभीका चाहिँ खगेन्द्र थापा मगरलाई मुरी धन्यवाद दिँदै म मिलन विश्वविद्यालय लिन्छु। नमस्ते।